श्री परमात्मने नमः। वरहापीडं नटवरवपो कर्णयो कर्णिकारं बिभ्रद्वासकनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दै बृन्दारण्यं सपदरमणं प्राविशद्गीतकीर्ति। वन्दे वन्दारुमन्दार बृन्दावनविनोदितं बृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम्। मयूरको पंख शिरमा लगाएर जुन बेला जस्तो रूप धारण गर्नुपर्ने हो तदनुरूप त्यो रूप धारण गरी पानी पर्न आँटेको जस्तो कालो वर्ण स्वरूपलाई धारण गरी गलामा वनमाला लगाएर आफ्ना सुकोमल अधरष्टमा बाँसोको वंशीलाई सजाएर कोमल अङ्गुलीद्वारा तेरे वंशीको धुनमा श्रद्धाम वृन्दावनलाई आफूप्रति आकृष्ट गराउँदै वृन्दावनको चूडामणिका रूपमा रहनुभएका परब्रह्म परमात्मा पुरुषोत्तम भगवान श्रीकृष्णचन्द्रका चरणमा कोटि कोटि वन्दना गर्दै हार्दिक स्वागत छ सम्पूर्ण तथा दर्शक तथा श्रोतृवृन्दहरुमा। आदरणीय सज्जन, यो तपाईँ हाम्रो मानव जीवन, यो जीवनलाई सफल बनाउन तपाईँ हाम्रो हातमा छ। हामीले जे गर्न चाहन्छौँ त्यो गर्न सक्छौँ। त्यो तपाईँ हामीलाई गुरुले भनेर मातापिताद्वारा अनुशासित भएर मात्र पुग्दैन। तपाईँ हाम्रो मनस्थितिले म यो काम गर्नका निम्ति सफल र सबल छु भनेर यदि कर्म गर्दछ भने मात्रै त्यसले मोक्ष गति प्राप्त गर्न सक्दछ। र अध्यात्म दर्शनले आफूभित्रको पावरलाई जगाउने, शक्तिलाई जगाउने, भौतिक विद्याले आफूसँग भएको शक्ति बाहिर खोज्ने के हैन। त्यही भएर हामी अहिले बाहिर सुख खोजिराखेका छौँ। मलाई छोराले सुख दिन्छ, छोरीले सुख दिन्छन्, पत्नीले सुख दिन्छन्, पतिले सुख दिन्छन् हैन। अनि हामी बाहिरबाट सुख पाउँछौँ भनेर कल्पना गरिराखेका छौँ। आफूभित्रको जो शक्ति हो यसलाई भुल्यौँ। हाम्रा अगाडि कुनै चिज छैन भने हामी के भन्छौँ? हरायो भन्छौँ नि हैन। अहिले तपाईसँग 1 तोला सुन छ, तपाईले यो गोजीमा राखेको थियो, अर्को गोजीमा राखेर बिर्सिनु भयो, तपाईले देख्नु भएन, तपाईले त्यसलाई हरायो भन्नुहुन्छ। छन त आफैसँग छ, हराएको होइन, मात्रै अदृश्य भएको हो। यसर्थ हामी भित्र अदृश्य रूपमा भएको शक्तिलाई पृथ्वी अपतेज वायु आकाशको सही ढङ्गबाट 24 घण्टा भित्रको समयमा यो परिवर्तनलाई आफूमा आकृष्ट गर्दै आफू शक्तिशाली बन्ने कुरा अध्यात्म दर्शन हो। यसर्थ सज्जन, तपाईँ हामीले 8 घण्टा व्यवसाय जागिर कर्म गरौँ, आपत्ति भएन। हामी 6 घण्टा नै 8 घण्टै सुतौँ, 6 घण्टा सुत्दा निद्रा पुग्छ। 8 घण्टा काम, 6 घण्टा निदाइयो। ल 2 घण्टा हामीले ओछ्यानमा ननिदाइकन वा बिउजेर पनि खर्च गर्यौँ। 8 घण्टा गयो। 8 घण्टा ओछ्यानमा बित्यो, 8 घण्टा काममा बित्यो। ल 16 घण्टा। अब 8 घण्टा तपाईँ हाम्रो 24 घण्टामा 8 घण्टा बाँकी छ। 8 घण्टामा 4 घण्टा समाजलाई दिउँ, समाजको सेवा गरौँ। 2 घण्टा घर परिवारलाई दिउँ। अब हैन, 2 घण्टा घर परिवारका लागि छुट्याउँ।
अब तपाईँ हामीले आफ्ना निम्ति 2 घन्टाको समय दिनुपर्छ। ल 1 घन्टा तपाईँ घर परिवारसँग अझै रमाइलो गर्नुहोस्। 23 घन्टा गयो, 1 घन्टा बाँकी छ। 1 घन्टा तपाईँले आफ्ना लागि राख्नुपर्छ। हामीले यो 1 घन्टा आफ्नो लागि छुट्याउनुपर्छ। जब हामीले यो 1 घन्टा छुट्याउन सक्यौँ, त्यसलाई सही ढङ्गबाट प्रयोग गऱ्यौँ भने हामीले 24 घन्टामा लगभग 1 घन्टा मोबाइल राम्ररी चार्ज गऱ्यौँ भने दिनभरिलाई वा 24 घन्टालाई हामी त्यो मोबाइल चलाउन सक्छौँ, हैन? त्यसै गरी हामीले पनि त्यो 24 घन्टाका लागि यो प्रातःकालमा वातावरणको शुद्धिकरण र सबैको विचारमा सद्भाव आएकै अवस्थामा हामीले ऊर्जा शक्तिमय कर्म गर्न सक्नुपर्छ। यसर्थ सज्जन, यो कर्म गर्नका लागि तपाईँ हामीलाई ज्ञान चाहिन्छ। तपाईँ हामीले यो ज्ञानको माध्यमबाट कर्म गर्नुपर्छ। यो कर्मको माध्यमबाट मात्रै तपाईँ हामीले सुख शान्ति प्राप्त गर्दछौँ। यसर्थ हामीले उहिलेका कुरा खुइले, अहिलेका कुरा फैले होइन। तपाईँ हामीले यसलाई नबुझेर मात्र हो। यसर्थ समयानुकूल हामीले आत्मशक्तिलाई जगाउनको निम्ति कर्म गर्नै पर्छ। त्यसो भयो भने तपाईँ हामी आनन्दमय बन्छौँ। त्यही कारणले अहिले संसार सत्य हो। मेरी पत्नी, मेरी प्रेमिका, मेरो दाजु, मेरो भाइ, मेरो काका, मेरो मामा, यिनीहरूले मलाई माया गर्छन्। भगवान केही होइनन्। ध्यान गर्न, जप गर्न, योग गर्न, साधना गर्न, सत्सङ्ग, भजन, कीर्तन केही भ्याइएन। मात्रै यो संसारको भजन गर्दा गर्दै तपाईँ हाम्रो समय बित्यो। अन्ततगत्वा सबैका काम साधना भएपछि तपाईँलाई छोड्छन् अनि तपाईँ एक्लो बन्नुहुन्छ। अनि हामी एक्लै बनिसकेपछि केही रहेछ यो संसार, बरु मर्नु ठिक हो, विष खानु ठिक हो, झनिनु ठिक हो, कसैले केही गर्दा रहेछन्। अब तपाईँलाई आत्मग्लानी त्यहाँनेरि हुन्छ क्या हो। यो आत्मग्लानी आउन नदिनको लागि रे त सबभित्र भगवान छन्। त्यो भगवानको दृष्टि बनाइदिनुहोस्। आज यही साधना हामी गरिराखेका छौँ, हेर्नुहोस्, होइन? हामी ध्रुव बन्नु छ, हामी प्रह्लाद बन्नु छ। सुख दुःख आउँछन् जान्छन्, तर कर्म र कर्तव्य पथमा जो अगाडि बढे ती सिद्ध प्राप्त भए। तिनीहरूको आज पूजा हुँदैछ, तर जसले कर्तव्य पथलाई बिगारे आज उनीहरूलाई घृणा गरिन्छ। रावण शक्तिशाली थिए, स्वर्गमा लिस्नु लगाउने तयारी गर्दै थिए। 4 वेदका ज्ञाता थिए, तर अर्काकी पत्नी हरण गरे, शक्ति समाप्ति भयो। कंसले देवकीका 6 भाइ छोरा मारे, 10,000 हात्तीको बल भएका कंसको शक्ति समाप्ति भयो। जब दुष्कर्म गरिन्छ आफूसँगको शक्ति समाप्ति हुन्छ। यसर्थ यो शक्तिलाई जगाउनका लागि नै सत्कर्मको जरुरत हो। आज हामी पुरुषोत्तम व्रत गरेर, पुरुषोत्तम भगवानका गुणानुवादहरू श्रवण गरेर, पुरुषोत्तम महिनामा घरमा दीप जलाएर, अखण्ड ज्योति बालेर, कथा श्रवण गरेर, कथा श्रवण गराएर, वा अर्काले बालेको दीप दर्शन गरेर वा नुहाएर हामी पुरुषोत्तम महिनाको व्रत गरिरहेका छौँ। वा विद्युतीय सर्किटको माध्यमबाट, हैन, तपाईँ हामीले पुरुषोत्तम मासका कथा श्रवण गरेर पनि आनन्द लिइराखेका छौँ। यो पनि महान ठुलो धर्म हो। हेर्नुहोस्, तपाईँ हामीले कथा श्रवण गरौँ भने पनि त्यो अत्यन्तै उत्तम हो। आदरणीय सज्जन, दृढधनुवा नाम गरेका अत्यन्तै शक्तिशाली राजा, उनलाई त्यो वैभव सुख देख्दाखेरि म कसरी धनी भएँ भन्ने चिन्ता थियो। वाल्मीकि ऋषिले भनिदिनु भयो, तिमी पूर्व जन्ममा सुदेव ब्राह्मण र गौतमी महारानी हुनुहुन्थ्यो। पूर्व जन्ममा तपाईहरूले आफ्नो छोरो सुखदेव भगवानद्वारा प्रदत्त, गरुडद्वारा प्रदत्त छोरो मर्यो। त्यो छोरालाई बोकेर पुरुषोत्तम महिनामा भिजेर नुहाएको, चिन्ताले गर्दा नखाइकन बस्दा उपवासको फल प्राप्त भएको छ। यसर्थ
यो उपवासको फल प्राप्त भएको हुँदा यो अत्यन्तै उत्तम कर्म हो। यसको प्रतिफल हो आज त्यो सुगाले तिमीलाई रुखमा बसेर त्यो पूर्व जन्मको छोराले तिमीलाई यो जानकारी गराएको हो, यो तिम्रो पूर्व जन्मको पुत्र हो। त्यही भएर तिमीलाई यो जानकारी गराएको हो, त्यो पूर्व जन्मको सुदेव ब्राह्मण दृढधनुवा राजा तिमी हौ। पूर्व जन्मकी गौतमी पतिव्रता भएको हुनाले तिमीहरू पति पत्नी गुणसुन्दरी र दृढधनुवा राजा भएर पूर्व जन्मकृत कर्मद्वारा जन्मेका हौ भनेपछि त राजा चकित परे। राम राम राम, यति ठुलो सौभाग्य, यति ठुलो धर्म नजानिकन अन्जानमा गरेको व्रतको पनि यो पुण्य रहेछ। अब त्यो बेलामा परब्रह्म परमात्मा भगवानले, त्यहाँ उपस्थित भएका भगवानले अब भन्नुहुन्छ वाल्मीकि ऋषिले, सुन ती सुदेवलाई अझै भगवानले के भन्नुभयो सुन। दृढधनुवा तिम्रो पूर्व जन्मको प्रसङ्ग भन्नुहुन्छ। द्विजराजकृतं यत्ते नैतत् अन्य करिष्यति न तद्वेत्ति भवान् नूनं येनाहं तुष्टिम् आप्तवान्। द्विजराजकृतं यत्ते, भगवानले भन्नुहुन्छ दृढधनुवा पूर्व जन्ममा त्यो छोरो मरेर दुःखी भएका ती सुदेवलाई भगवानले दर्शन दिएर भन्नुहुन्छ, हे सुदेव तिमी त द्विजराज ब्राह्मणहरूका पनि राजा, अत्यन्तै उत्तम कर्म गर्नेवाला छौ। यो कसैले यो व्रत गर्न सक्दैन। यो 1 महिनासम्म पानीमै मात्रै दिनरात बसेर केही नखाइकन बस्नेवाला कोही पनि छैन। यो तिमी अत्यन्तै उत्तम हो, जसले गर्दा आज म तिम्रो अगाडि उपस्थित हुनु पर्यो। भगवानले यही भन्नुभयो। यसर्थ सज्जन, हामीले पनि परब्रह्म परमात्मा भगवानलाई श्रद्धा र भक्ति भावनाले पुकारा गर्यौँ भने प्राप्त हुनुहुन्छ। आज भगवानले अगाडि भन्नुहुन्छ, हे सुदेव, गौतमी तिम्रा छोरा उठिसकेका छन्, 12,000 वर्षको आयु प्राप्त गरिसकेका छन्। यो पुरुषोत्तम महिनाको प्रतिफलले गर्दा भएको हो। अयम मम प्रियो मासः प्रयातः पुरुषोत्तमः। यो पुरुषोत्तम महिना भगवानको अत्यन्तै प्यारो महिना हो। त्यसो भएको हुनाले जसलाई दुःख परेको छ, जसलाई पीर परेको छ, जसलाई सम्पत्ति वैभव छैन, जसलाई दुःख पर्या छ, हे भगवान केही नमागी मेरा दुःख दूर हुन्, बस यति भन्यो भने पुगिता हुन्। भगवान तपाईँको चरणार बिन्दको भक्ति नछुटोस् भने पुगिगयो नि हामीलाई, हैन? हामीले एउटा एउटा गरेर माग्ने भन्दा नि भगवान हजुरले बुझ्नु भएकै छ, बुझेरै दिनुहोस्, सकिहाल्यो। र भगवानले भन्नुहुन्छ, हे सुदेव यो पुरुषोत्तम महिना मेरा लागि अत्यन्तै उत्तम हो। र यो महिनामा जसले शोकमा परेको अवस्थामा, दुःखमा परेको अवस्थामा यदि उपवास पूर्वक यो व्रत गर्दछ भने, मलमासमा पुरुषोत्तम महिनामा यो व्रत गर्छ भने भएका पापहरू सबै समाप्ति हुन्छन्। ती अरू गरेका पाप सबै समाप्ति भए। साबन नलगाउन्जेल मात्रै लुगामा मैलो बस्छ, साबन लगाइसकेपछि त्यो मैलो कता जान्छ, टुङ्गो छैन। त्यसै गरी अरू कर्मद्वारा पाप बस्दछ, तर पुरुषोत्तम व्रत गरिसकेपछि जीवनमा पाप बस्दैन। यसर्थ सज्जन, जीवनमा तपाईँ हामीले पनि एकचोटि पुरुषोत्तम महिनाको जीवनमा सतन जीवेम शरद 100 वर्ष हाम्रो आयु हो भने, हैन, 100 वर्षमा ल 3 वर्षमा एकचोटि आउँछ। हिसाब गर्दाखेरि तपाईँ हामीले यो लगभग 2.5 वर्षमा आउँछ भनौँ, धेरै जसो 2.5 वर्षमै पर्छ। 30 वर्षमा 12 वटा आए, 60 वर्षमा 24 वटा आए, 90 वर्षमा
36वटा मलमास आउँछन्। 36वटा। हामी मानौँ 90 वर्ष यदि आयु बाँच्यौँ भने 36वटा मलमास भेट्छौँ हामीले होइन। त्यो 36वटा मलमासमा एउटा मलमासको व्रत चाहिँ गर्नुपर्छ कि हामीले जीवनमा, जीवनकालमा। त्यही भएर यहाँ के भन्नुहुन्छ भने आशवनन्तरा पानी भस्मकृत्य द्विजोतम शरयानं समारुह्य वैकुण्ठम याति मानव। यहाँ भन्नुहुन्छ यो पुरुषोत्तम महिनामा जीवनमा एक पटक मात्रै श्रद्धा भक्तिद्वारा अखण्ड दीप जलाएर जसले व्रत गर्दछ भने सम्पूर्ण पाप खरानी हुन्छन्। जसरी फोहोरको डङ्गुर धेरै छ, एउटा सलाइको काँटी कोरेर लगाइदियो भने सबै भस्म हुन्छन् अनि पवित्र बन्दछ अनि वैकुण्ठ प्राप्त गर्दछ। त्यसो भएको हुनाले निराहार बसेर वा हविष्य बसेर अवश्यमेव उसले मोक्ष गति प्राप्त गर्न सक्दछ। त्यसो भएको हुनाले स्नान अनिवार्य, मलमासमा नुहाउनु अनिवार्य पर्छ। अभ्रस्नानम। अब हे सुदेव गौतमी, तिमीले त मरेको छोरो काखमा बोकेर अभ्रस्नानम, बादलबाट आएको पानी, बडा शुद्ध पानीले, ट्याङ्कीमा जमाएको पानी होइन, नदीमा बगेको पानी होइन, कुनै टुबेल इनारबाट पेलेको पानी होइन, बापी तडाकको पानी होइन, आकाशबाट वर्षिएको शुद्ध पानीलाई आफ्ना शरीरमा लगाएर केही पनि नखाइकन प्रत्येक दिन नुहाएको फल आज तिमीले प्राप्त गरेका छौ। यो पुरुषोत्तम महिनाको प्रतिफल हो। यसर्थ सज्जन, केवल सुदेव ब्राह्मणले मात्रै होइन, हामीले पनि यो हाम्रा लागि भनेको हो नि कथा त। यसर्थ हामीले पनि यो पुण्य कर्मलाई प्राप्त गर्न सक्यौँ भने अत्यन्तै उत्तम हो। र जसरी बच्चाले बत्ती छुन जान्छ, बडा राम्रो देख्छ बत्तीलाई नि, आहा कति राम्रो फुल भनेर जान्छ बच्चा। सर जाँदाखेरि त्यो बत्तीलाई गएर च्याप्प समाउँछ, समाउँदाखेरि बत्तीले पोल्छ। यो बच्चाले फुल सम्झेर आयो, मैले पोल्नु हुँदैन भनेर अग्नि देवताले भन्नुहुन्न, गएर झ्याप्प समाउँदा च्याप्प समाउँदा झ्याप्प पोल्छ। पोलेपछि जसरी त्यो बच्चाले नजानिकन छुँदा पनि पोल्यो नि, हामीले पनि म चाहिँ जान्दिनँ होला, व्रत गर्न पनि आउँदैन होला, स्तुति पनि आउँदैन होला भनिरहनु परेन। अन्जानमा भए पनि हामीले व्रत गऱ्यौँ भने त्यसले उत्तम फल प्राप्त गर्दछ। त्यसो हुनाले भगवानले भन्नुहुन्छ, राजन हे ब्राह्मण, तिमीले अत्यन्तै उत्तम कर्म गरेको हुनाले अवश्यमेव उसले मोक्ष गति प्राप्त गर्दछ। र अरू सम्पूर्ण गरेका व्रतहरू एकापट्टि राख्नु, तर पुरुषोत्तम महिनाको व्रत एकापट्टि राख्नु। भार चाहिँ पुरुषोत्तम महिनाको फल नै अत्यन्तै उत्तम हुन्छ। त्यसो भएको हुनाले यो पुण्य फल जसरी रोपेको बेलामा बिउले कुनै पनि चिजले फल दिँदैन है सज्जन। तपाईँ हाम्रो बानी चाहिँ के छ भने पूजा गर्ने बित्तिकै गएर भगवानलाई बिन्ती गर्ने बित्तिकै तत्कालै भगवानले चाहिँ हामीलाई दिइहाल्नुपर्छ भन्ने हाम्रो भावना हुन्छ। होइन, हामीले रोपेर त्यो रोपेको बिजले रोपेको बिजबाट अनि बढेर न अनि धेरै हुने हो। हामीले नरिवल रोप्यौँ भने फल्न कति वर्ष लाग्छ? 7 वर्ष लाग्छ। हामी आत्तिने होइन, कर्म गरिरहने, कर्म गर्दै जाने। अङ्ग्रेजी कहावत पनि छ, द गड सिज वाट वेट। भगवानले देख्नुहुन्छ तर पर्खिनु पर्छ। यसर्थ तपाईँ हामी आत्तिने होइन, हामीले कर्म गर्दै जाने हो। अवश्यमेव त्यो पुण्य फलको फल प्राप्त हुन्छ। त्यसो हुनाले हे सुदेव, तिमीले मात्रै होइन, कलियुगीय मानवहरूले पनि यो पृथ्वी तलमा भएका मानवहरूले पुरुषोत्तम महिनामा व्रत बसे, कथा श्रवण गरे भने अवश्यमेव उनीहरूले मोक्ष गति प्राप्त गर्न सफल बन्दछन्। यसर्थ अब परब्रह्म परमात्मा भगवान सुदेव ब्राह्मणलाई यो आशीर्वाद दिनुभयो, पुरुषोत्तम महिनाको अत्यन्तै ठुलो महिमा बताइदिनु भयो। सुदेवले पनि मरेको छोरो, आज कस्तो सौभाग्य जुटेछ, छोरो पनि मर्नु, पुरुषोत्तम महिनाको पनि शुभारम्भ हुनु, छोरालाई बोकेर काखमा बोकेर ध्यान गर्दा गर्दै भगवान नै प्रकट भएर 12,000 वर्षको आयु
अनि मोक्ष गति प्रदान गर्नुभयो। धन्य पुरुषोत्तम भगवान। अनायास केही सामानै चाहिएन, कुनै पूजै परेन, नुहाउँदा भइहाल्यो, नखाँदा भइहाल्यो। बडा उत्तम व्रत रहेछ। त्यतिखेर उनी पनि छक्क परे, सुदेव पनि। अनि परब्रह्म परमात्मा भगवानले अब विचार गर्नुभयो त्यो बेलामा। अनि रासुदेव ब्राह्मण घरमा आए। जब पुरुषोत्तम महिना आउँथ्यो नि, धन्य हो पुरुषोत्तम भगवान, मलाई त सन्तान दिएको त तपाईँले हो, मरेको छोरो मैले पाएँ, यसो त आत्तिनु हुँदैन सज्जन तपाईँ हामी। अनि मरिन्छ मरिन्छ भनेर आत्तिर, यदि उनी आत्तिएर चाहिँ यदि सुदेव ब्राह्मण आत्तिएका भए कहाँ हुन्थ्यो र? यदि उनी आत्तिएका भए कर्म गर्नै सक्ने थिएनन्। उनी आत्तिएका भए यो कर्मै हुन सक्दैन थियो। यसर्थ सज्जन आत्तिने होइन, आत्तिनु हुँदैन। त मार्कण्डेय मृकण्ड पुत्र मार्कण्डेयले भन्दा 7 वर्षको उमेरमा मर्ने उनका ग्रह थिए। भगवानको भोले बाबाको आराधना गरेर बाँचे। यसर्थ हामीले दृढ विश्वासपूर्वक यदि ईश्वर आराधना गर्यौं र सकारात्मक सोचलाई अगाडि बढायौं भने हामीसँग बहिर्वृत्त र बहिर्वृत्तिबाट आएका भाइरसहरूसँग लड्न सक्ने हाम्रा सकारात्मक रक्त कोशिकाहरू सञ्चालित हुन्छन्। यसले अब हामीसँग इम्युनिटी पावर आइगयो नि अहिलेको कोरोनासँग पनि लड्नका लागि तपाईँ हामीलाई सकारात्मक सोचको जरुरत छ। हामीले आफूभित्रको शक्तिलाई जगाउनु पर्यो। प्राणायामद्वारा, जप, ध्यान, योग, साधना, भजन कीर्तन, सत्संग आदिको माध्यमबाट, हैन? जसरी एउटा सब्जीलाई मिठो बनाउनका लागि सबै कुराको भूमिका हुन्छ। आगो, भाँडो, पकाई, हैन? त्यसमा लगाउने बेसार, मसला, तेल अनि पकाउने तरिका सबै कुरा त्यहाँ मिसिएर नै मिठो भएको हुन्छ। ल आगो नलाउँदा मिठो हुन्छ? ल तेल नलाउँदा, घिउ नलाउँदा मिठो हुन्छ? मसला नलाउँदा मिठो हुन्छ? नुन नलाउँदा मिठो हुन्छ? यी सबैको संयोजन छ नि। हो, जीवनलाई हामीले सकारात्मक बनाउनका लागि, मिठो बनाउनका लागि र मिठोको अर्थ के? सुख, शान्ति र आनन्दमय बनाउनका लागि अवश्यमेव भगवानको आराधनाको जरुरत पर्दछ। सुदेव ब्राह्मण त्यहाँबाट फर्केर आए। आफ्ना पुत्रका साथमा आनन्दपूर्वक भगवानको जप, ध्यान, योग, साधना, सत्संग, भजन, कीर्तन चलाए। आनन्दले बसे। अनि यस्ता प्रकारले उनका सम्पूर्ण दुःख दूर भएर अवश्यमेव अनि उनले बाँकी जीवनमा जब पुरुषोत्तम महिना आयो नि तब उनले व्रत गर्दै गए, व्रत बस्दै गए। उनलाई सुख शान्ति, आत्मिक शान्ति प्राप्त भयो। अनि भुक्त्वा थ विषयान् सर्वान् सहस्राब्द महर्निशम जगाम परमम लोकम सपत्निक द्विजोत्तमः। अनि आफ्ना छोरालाई, ल बाबु अब तैँले आफ्नो व्यवहार जीवन वृत्ति चलाए, हामी चाहिँ जान्छौँ भनेर अनि सुदेव ब्राह्मण र गौतमी महारानी परब्रह्म परमात्मा भगवानको ध्यान गर्दै गर्दै प्राण त्यागेर अनि जब उनीहरू गइसकेपछि पुत्रलाई यस्ता प्रकारले राज्य आफ्नो सम्पूर्ण व्यवहार सुम्पिएर उनीहरू गए। उनीहरू त्यहाँबाट गइसकेपछि अवश्यमेव त्यही पूर्व जन्ममा गरेको धर्मको प्रसङ्गद्वारा अनि तिनी दृढधनुमा राजा भएर जन्मेर आए। तिनै गौतमी पत्नी चाहिँ गुणसुन्दरी भएर जन्मेर आइन्। विवाह हुन पनि उनीहरूको संयोग राजाका घरमै दृढधनु जन्मे। अब राजाका घरमै कन्या जन्मिन्, दुवैको विवाह भयो। अनि त्यो पूर्व जन्मको छोराले आएर यी मेरा पिताजी त साह्रै सम्पत्ति, वैभव र यशमा भुल्नुभयो, अब यिनको मुक्ति के गरी होला भनेर त्यो छोरो चाहिँ सुगा भएर आएर अनि बाबुलाई ज्ञान दिँदैछ। भने पूर्व जन्मकृत कर्मद्वारा यो जन्ममा पनि ज्ञान प्रदान
भएको छ। अब नारायण भगवानले नारदलाई शौनकादि ऋषिहरूलाई सुतजीले बताउँदै हुनुहुन्छ, यसरी पुरुषोत्तम महिनाको व्रत कलियुगमा पनि यदि कसैले गर्दछ भने अवश्यमेव उसले परम मोक्ष र सुख गतिलाई प्राप्त गर्न सक्दछ। यसर्थ सज्जन हामीले पनि यो व्रत गर्नु, उपवास बस्नु, कथा श्रवण गर्नु, कथा श्रवण गराउनु, सत्सङ्ग, भजन कीर्तन, जप, ध्यान, योग, साधनामा रत रहनु अत्यन्तै उत्तम हो है। र हामीले पनि अवश्यमेव पुरुषोत्तम महिनामा सकारात्मक कर्म गरौँ। कोरोना जस्ता महामारीलाई हामीले आफूभित्र भएकै शक्तिको प्रयोग गरेर परास्त गर्न सकौँ। आखिरी यी दुईटा किराको लडाईँ त रहेछ यो शरीरमा, होइन त। एउटा हाम्रो शरीरमा भएको रक्षात्मक प्रणालीको भाइरस, अर्को त रक्षात्मक प्रणालीलाई समाप्ति गर्ने भाइरस बिचको लडाईँ। र हामीले सकारात्मक सोचले चाहिँ त्यो रक्षात्मक प्रणालीमा सक्रिय हुने रक्त कोशिकाहरू चाहिँ स्वचालित हुन्छन् हाम्रो खानपान, आहार विहारद्वारा। यसर्थ धार्मिक बन्नु पनि तपाईँ हामीले आफ्नो निरोगिताको लागि हो भन्ने बुझौँ, उपासना गरौँ। पुरुषोत्तम महिनामा दीप प्रज्वलन गरिएका दीपले अवश्यमेव कल्याण गरोस् भन्ने कामना गर्दै शौनकादि ऋषिहरूलाई सुतजीले भन्नुहुन्छ, हे शौनकादि ऋषि हो, कलियुगीय मानवहरूले पनि यस्ता दुःखका अवस्थामा पनि पुरुषोत्तम भगवानको आराधना गरे भने उनीहरूले मोक्ष, सुख, शान्ति र आनन्द गति प्राप्त गर्न सक्दछन् भन्ने पावनमय दिव्य कथा प्रसङ्ग यो अध्यायको माध्यमबाट हामीले श्रवण गऱ्यौँ। यहाँहरूले पनि श्रवण गर्नुभयो। यहाँहरू सबैको मनोवाञ्छा भगवानले परिपूर्ण गरिदिनुहोस् र यहाँहरू सबैले यो विद्युतीय सर्किटको माध्यमबाट प्रसारण भइरहेको कार्यक्रमलाई दर्शन गरेर श्रवण गरेर साथ दिनुभयो। यहाँहरूको दिन पनि मङ्गलमय रहोस्, सुखमय, शान्तिमय, आनन्दमय बनोस्। आज गरिएका कर्महरू जीवनलाई परिवर्तन गराउने र सकारात्मक कर्ममा पुर्याउनका लागि सबल रहन् भन्ने कामना गर्दै म पनि यहाँहरू सबैको माझबाट बिदा लिने अनुमति चाहन्छु। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतं गमय। ओम शान्ति शान्ति शान्ति।